यो एउटा एनदर प्रब्लम छ च्याप्टर 2 को हिट ट्रान्सफर च्याप्टर को थर्मोडायनामिक्स को च्याप्टर 2 को र यो चाहिँ इन्स्टिट्युट अफ इन्जिनियर को 2067 असारमा सोधेको छ क्वेशन र यसको सल्युसनतिर हामी जान्छौँ र यो भन्दा पहिला हामी क्वेशन पढ्छौँ क्वेशनले के भनिया छ कार्बन मोनोक्साइड 2 kg means mass of the carbon monoxide given छ contain in a piston cylinder device as shown in figure यो फिगरमा दिएको छ कार्बन मोनोक्साइड जसको मास 2 kg छ is initially at pressure of 1 megapascal सुरुको प्रेसर 1 megapascal छ र and temperature is 50 degrees Celsius so initial position मा pressure and temperature both are given pressure is 1 megapascal and temperature is 50 degrees Celsius energy is added until the final temperature is 500 degrees Celsius यसमा हिट ट्रान्सफर गर्यो एनर्जी एडेको मात्रै यसमा हिट ट्रान्सफर गर्यो एन्ड हिट ट्रान्सफर कतिखेरसम्म गर्यो जबसम्म यसको टेम्परेचर यति पुग्यो भन्नाले when temperature is at 500 degrees Celsius up to that heat is added to the system and the pressure is 2 megapascal र त्यतिखेरको प्रेसर जब टेम्परेचर यति पुग्यो प्रेसर इज 2 megapascal अनि अर्को के छ भने अ प्रेसर अफ 2 megapascal इज रिक्वायर्ड टु लिफ्ट द फ्रिक्सनलेस पिस्टन फ्रम द स्टप्स यो स्टपबाट पिस्टनलाई मुभ हुनको लागि लिफ्ट हुनको लागि 2 megapascal प्रेसर चाहिन्छ सो द प्रोसेस अन PV एन्ड TV डायग्राम एन्ड determine the total work transfer and heat transfer take R is equal to this much for carbon monoxide CV is this much दुईटै भ्यालु दिएको छ अब हामी के गरौँ भने गिभन कुरा पहिला लेखौँ व्हाट आर के दिएको छ मास कार्बन मोनोक्साइड 2 kg इनिशियल प्रेसर 1 megapascal इनिशियल टेम्परेचर 50 डिग्री सेल्सियस कति प्रेसरमा लिफ्ट हुन्छ यो भने P2 2 megapascal P3 यो कतिसम्म फाइनल प्रोसेसिङ भयो 500 डिग्रीसम्म त्यतिको खेरको प्रेसर पनि 2 megapascal नै दिएको छ भने P3 is 2 megapascal and T3 is 500 फाइनल टेम्परेचर अब हामी वर्क डन निकाल्छौँ दुई वर्क डन र हिट ट्रान्सफर दुईटै निकाल्छौँ किनभने क्वेशनमा दुईटै दिएको छ कति वर्क डन भयो र कति चाहिँ यसमा हिट सप्लाईको त्यसको लागि हामी हेरौँ यसलाई जस्ट यो चुट्टी हेर्दाखेरि यसो के देखिन्छ भने यो फिगर हेरेर हामी थाहा पाउँछौँ अब यहाँ के छ लिफ्ट छ यतिखेर यो भित्रको प्रेसर कति छ भने 1 megapascal तर यो पिस्टनलाई लिफ्ट हुनको लागि यो 2 megapascal प्रेसर चाहिन्छ इनसाइड भने बाँकीको प्रेसर यो लिफ्ट यो स्टपले थामेको छ अब जसरी यसमा हिट एड गर्दै गयो प्रेसर बढ्दै जान्छ र जब 2 megapascal प्रेसर पुग्छ अनि यो पिस्टन मुभ हुन्छ माथि भने जबसम्म 2 megapascal पुग्दैन तबसम्म त भोल्युममा कुनै चेन्ज आउँदैन भने त्यतिखेर इनिशियलबाट त्यो स्टेट 2 सम्म जानको प्रोसेसलाई हामी कन्स्ट्यान्ट भोल्युम प्रोसेस भन्छौँ किनभने भोल्युम बढ्दैन जब 2 मा पुगेपछि 2 megapascal जब प्रेसर पुग्छ अनि पिस्टन लिफ्ट हुन्छ अब यहाँ कुनै एक्सटर्नल यहाँ फोर्स छैन भने उही प्रेसरमा के हुन्छ भने यो मुभ हुँदै जान्छ र कहाँसम्म भने जबसम्म 500 टेम्परेचर पुग्दैन T3 स्टेट यो केही मुभ हुन्छ र जब 500 सम्म पुग्छ अनि हिटिङ चाहिँ स्टप भएको छ भने हामीले सुरुमा 1 देखि 2 सम्म कन्स्ट्यान्ट भोल्युम प्रोसेस हुन्छ त्यसपछि यो पिस्टन जब लिफ्ट हुन्छ अनि उही प्रेसरमा के हुन जान्छ भने यो 500 टेम्परेचरमा एटेन्ड गर्छ भने त्यो के हुन्छ एनदर प्रोसेस 2 देखि 3 सम्म कन्स्ट्यान्ट प्रेसर प्रोसेस सो हामीले के यहाँ पनि लेखिदिएका छौँ फर्स्ट हिटिङ इज एट कन्स्ट्यान्ट भोल्युम फ्रम इनिशियल स्टेट 1 to state 2 when the piston just lift and then at constant pressure to final state 3 as shown in PV and TV diagram PV र TV diagram हेरिहालौँ यहाँबाट सुरुमा 1 देखि 2 सम्म PV डायग्राममा के भयो भने कन्स्ट्यान्ट भोल्युममा किनभने यहाँको प्रेसर इन्क्रिज 1 megapascal बाट 2 सम्म जाँदा पिस्टन राइज हुँदैन
2 पछि मात्र पिस्टन मुभ हुने हो भने 1 to 2 के भयो भने कन्स्ट्यान्ट भोल्युममा नै प्रोसेसिङ भयो। अब 2 बाट फेरि जसरी चाहिँ हामी हिट एड गर्छौँ पिस्टन मुभ हुन्छ उही प्रेसरमा, द्याट इज 2 to 3 कन्स्ट्यान्ट प्रेसर प्रोसेस। र टिभी डायग्राममा यही कुरालाई देखायो, कन्स्ट्यान्ट भोल्युम प्रोसेस 1 to 2 र टिभी डायग्राममा के हुन्छ भने कन्स्ट्यान्ट प्रेसर यसरी इन्क्लाइन लाइन हुन्छ भने यो के भयो भने कन्स्ट्यान्ट प्रेसरको लाइन छ भने यसरी हामीलाई यो सुरुमा के सोधेको छ भने हामीले पिभी डायग्राम बनाइदियौँ र यो सोधिरहेछ पिभी र टिभी डायग्राम ड्र गरिदियो। यो फिगर हेरेर नै हामीले पिभी र टिभी डायग्राम ड्र गर्यौँ, यो कन्डिसन बुझेर यो क्वेसनको बुझ्यौँ। त्यसपछि हामीले वर्क एन्ड हिट ट्रान्सफर निकाल्नु छ। वर्क एन्ड हिट ट्रान्सफर निकाल्नु र हामीलाई थाहा छ यो पिभी डायग्राममा हेर्दाखेरि यो 1 to 2 कन्स्ट्यान्ट भोल्युम छ, वर्क डन 0। 2 to 3 मात्र वर्क डन छ भने यो दुईटै प्रोसेसमा वर्क डन कति हुन्छ 2 to 3 भएको वर्क डन नै हुन्छ। यो डायग्रामबाट पनि हेर्दा 2 देखि 3 सम्म वर्क डन हुन्छ, यो कन्स्ट्यान्ट भोल्युमको वर्क डन 0 हुन्छ भने यसबाट हामी सजिलै हामीले प्रेसर हामीलाई थाहा छ यहाँको र हामीले फाइनल भोल्युम निकालिदियो V3 किनभने V1 यहाँको V1 जति हुन्छ त्यतिकै V2 हुन्छ तर V3 चेन्ज हुन्छ भने V1 निकाल्नु पर्यो, V1 बाट V2 थाहा हुन्छ, त्यस पछाडि V3 पत्ता लगाउनु पर्छ, वर्क डन आइहाल्छ। हिट ट्रान्सफरको लागि हामीले के चाहियो भने यहाँको टेम्परेचर चाहियो, इनिसियलको टेम्परेचर जुन चाहिँ दिएको छ 50 डिग्री र फाइनलको पनि टेम्परेचर चाहियो जुन पनि दिएको छ भने हिट ट्रान्सफरको लागि हामीलाई सजिलो छ। र 1 by 1 हामी हेरौँ। स्टेट 1 मा जाउँ। स्टेट 1 को लागि हेरौँ। सुरुमा स्टेट 1 बाट हामी के गरौँ भने भोल्युम पत्ता लगाइहाल्यो, सुरुको भोल्युम। अब सिम्पल छ, ग्यासले लगायो भने P1 V1 इक्वल्स mRT1, यहाँबाट V1 को भ्यालु आउँछ, बाँकी सबै भ्यालुहरू दिएको छ। 50 डिग्री छ भने यसलाई ग्यास लोमा त केल्भिनमा लानुपर्छ भने त्यो अनुसार केल्भिनमा ल्यायो। प्रेसर कति छ 1 मेगा पास्कल भनेको 1 मेगा पास्कल भनेको 1 × 10⁻6 पास्कल, सबैले यो पास्कलमा लग्यो अनि त्यस पछाडि दिस मच क्युबिक मिटर भोल्युम के भन्नु। अब 2 स्टेटको लागि त्यस्तै 3 स्टेटको लागि जाउँ भने 2 स्टेटको लागि हेरौँ। P2 दिएको छ 2 मेगा पास्कल भनिया छ कि 2 मेगा पास्कलमा जस्ट लिफ्ट हुन्छ र भोल्युम त V2 इक्वल्स V1 नै हुन्छ भने भोल्युम यो बराबर नै 2 स्टेटको भोल्युम हुन्छ। अब 3 स्टेटको प्रपर्टीको भ्यालु हेरौँ। प्रेसर दिएको छ क्वेसनमा नै P3 इक्वल 2 मेगा पास्कल एन्ड T3 इक्वल पनि दिएको छ 500, यसलाई केल्भिनमा कन्भर्ट गर्यो 773 केल्भिन। अब हामी के गरौँ भने यो ग्यास हो, ग्यास ल युज गरौँ र हामीले के निकाल्नु पर्ने V3 निकाल्दिनु पर्यो। र V3 निकाल्नको लागि हामीले के गर्यो भने ग्यास ल अप्लाई गर्यो P3 V3 इक्वल्स mRT3। अब V3 को भ्यालु मास पनि दिएको छ, R को भ्यालु पनि दिएको छ, T3 छ, P3 छ भने हामी V3 पत्ता लगाइहाल्यो। दिस मच इज फाइनल भोल्युम। अब त्यस पछाडि वर्क डन निकाल्नु। वर्क डन भनेको कति हुन्छ 1 देखि 3 सम्मको प्रोसेसको भने 1 देखि 2 सम्मको वर्क डन प्लस 2 देखि 3 सम्मको वर्क भने 1 to 2 work done is 0 because it is constant volume process, and 2 to 3 process is constant pressure process, and for that the formula is P2 V3 minus P2. So putting these values pressure and volumes we can get the work done, and this comes to be this, and this is the total work done during the processes. Now हिट ट्रान्सफर निकालौँ। हिट ट्रान्सफरको लागि के छ भने हामीलाई अहिले हामी सेकेन्ड च्याप्टरको कुरा फर्स्ट लले के भन्छ Q इज इक्वल टु चेन्ज इन इन्टरनल एनर्जी प्लस वर्क डन। हिट कति हुन्छ ट्रान्सफर चेन्ज इन इन्टरनल एनर्जी प्लस वर्क डन भने 1 देखि 3 सम्म प्रोसेस हुँदाखेरि कति हिट ट्रान्सफर भयो दैट इज Q13 which is equal to change in internal energy during process 1 to 3 and work done during 1 to 3 process
भने यो चाहिँ चेन्ज अफ इन्टरनल इनर्जी कति हुन्छ mcv T3 minus T1 1 देखि 3 सम्मको लियो भने मास स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम इन्टु चेन्ज इन टेम्परेचर द्याट इज T3 minus T1 अनि वर्क डन त हामीले निकालिसकेका छौँ भने यो भ्यालुहरू पुट गर्यो भने हाम्रो के हुन्छ हिट ट्रान्सफरको भ्यालु दिस मस्ट आउँछ एन्ड दिस इज द आन्सर भने यो पनि सजिलो न्युमेरिकल छ सजिलो बनाउन सकिन्छ अलि प्र्याक्टिस गर्नुपर्ने हुन्छ र अर्को न्युमेरिकल के छ भने यो छ यो हामी यसको सल्युसन हामी यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछौँ आजलाई यति नै हो धन्यवाद